सम्पूर्णलाई नमस्कार। कस्तो के हुनुहुन्छ? आशा गर्छु सबैजनालाई राम्रै होला र म पनि राम्रै छु। र यो भिडियो कहिलेको भन्दाखेरि यो तपाईँहरूको सोमबारको दिन 2 तारिकको दिनको थियो। र दिन भन्दाखेरि हाम्रो बुबा खस्नुभएको आज 45 दिन भएछ र 45 को मासे हो यो। र हामी तीनजना दाजुभाइ बसेर यहाँ गुरुजी पनि बस्नुभएको छ र यहाँ पूजाको कार्यक्रम चल्दैछ। र तपाईँहरू भिडियो स्क्रिप्ट नगरिकन अन्तिमसम्म हेरिराख्नु होला र के हुँदैछ कसो हुँदैछ तपाईँहरूलाई म पुरा जानकारी देखाउँदैछु। यहाँ हेर्नुहोस्। र हामीले सर्वप्रथम पहिलो हामीले गहुँत खाएर हामी चोखिनु पर्ने भयो र हामी यसो गहुँत खाएर चोख्यौँ र हामी यहाँ बसेका छौँ तीनजना दाजुभाइ र यहाँ गुरुजी पनि आउनुभएको छ र गुरुजी पनि बस्नुभएको छ। र अब के हुन्छ नित्य कार्यहरू सबै गुरुजीले बताउँदै जानुहुन्छ र हामी गर्दै जान्छौँ। र हामी यहाँ तीनजना बसेका छौँ र गुरुजीले मन्त्र पनि गाउँदै हुनुहुन्छ र हामी अलिकति एकछिन चाहिँ विश्राम गरिरहेछौँ। चिया खाने बेला बसेर चिया खाइसक्यौँ अनि गर्दा गर्दै फ्याट्टै लाइन गयो। लाइन गएर अन्धारो भयो। अब यस्तै हो, अन्धारो भयो र हामी पनि गर्दैछौँ कार्यहरू र गुरुजीले मन्त्र भन्दै हुन्छ हामी कार्य गर्दैछौँ। अनि आज बुबा खस्नुभएको पनि 45 दिन भएछ र 45 दिन कसरी के गयो भन्ने कुरो त हामीलाई पनि थाहा भएन छ। 45 दिन त बितिहालेछ र यसरी नै समय बित्दै जान्छ, हामीलाई केही थाहै हुँदैन। र अब बुबाको आत्माले पनि स्वर्गमा राम्ररी बास गरोस् भनेर हामीले राम्रो कार्यहरू गर्नुपर्ने हुन्छ र हामी यहाँ बसेर गुरुजीले सिकाउँदै हुन्छ र हामी गर्दैछौँ राम्ररी बसेर। किन उहाँले राम्ररी कामहरू भएन भने उहाँ पिताजीलाई कष्ट हुन्छ भन्ने कुरा गुरुजीले भन्नुहुन्छ र हामी बसेर तीन दाजुभाइ मजाले बसेर यहाँ हामी कार्यहरू गर्दैछौँ। र आजको कार्यमा के हुन्छ भन्दाखेरि अब यस्तो सिधाहरू के दिनुपर्छ र 45 को कार्य 45 दिनमा हामीले बुबालाई सबै थोक दियाइ भयो। अब यहाँबाट फेरि तपाईँको कार्य हुन्छ 6 महिनाको वर्ष दिनको। अनि यो जनै हामीले असबर र के भन्छ यसलाई जनै हामी दाहिने र देब्रे गर्नुपर्छ र हामीले अहिले देब्रे गऱ्यौँ फेरि एकछिनमा दाहिने गर्नुपर्छ र दाहिनेतिर लगाउनुपर्छ एकछिन जनै अनि फेरि एकछिन देब्रेतिर लगाउनुपर्छ। तर यो सिस्टम रहेछ यो त हामीलाई पनि कहाँ थाहा छ र पहिले फर्स्ट टाइम हामी बसेका यो कार्यमा यस्तो हामीलाई थाहा केही पनि थिएन र गुरुजीले बताउँदै हुन्छ हामी गरिरहेछौँ बसेर। र यसरी नै हाम्रो समयहरू बित्दै गयो र 45 दिन पनि बित्यो। अब 6 महिना वर्ष दिन यसरी नै हामीले गरिराख्नुपर्छ। वर्ष वार्षिक पनि हामीले यो केहरू गर्नुपर्छ यसरी। र बुबालाई हामीले यो अब दियो बालेर धुपकाडी बालेर यसो देखाउनुपर्छ अनि पानीहरू चढाइदिनुपर्छ र बुबाको आत्माले सधैँभरि राम्ररी स्वर्गमा बास हुन्छ भनेर हामीले आशा गरेर यसरी नै गुरुजीलाई हामीले दानहरू दिँदैछौँ र गुरुजीले मन्त्रहरू पनि भनिदिँदै हुनुहुन्छ। र कस्तो के हुन्छ तपाईँहरूलाई म सम्पूर्ण देखाउँछु। भिडियो चाहिँ स्क्रिन नगरिकन हेरिराख्नु होला र कसरी हुन्छ के हुन्छ कस्तो हुँदो रहेछ त्यो वस्तुहरू तपाईँलाई जानकारीको लागि मैले आज यो ब्लग बनाएको। यत्रो दिन त मैले ब्लगहरू बनाइनँ किन भन्दा अब त्यो अलिक खुसीको माहौल होइन। यी फेरि हामीले देब्रेबाट दाहिनेमा जनै सार्ने पर्नु भएर होइन, अघि दाहिने थियो अहिले देब्रे भयो। फेरि अहिले देब्रेमा सार्यौँ हामीले जनै। अघि दाहिनेमा थियो अहिले देब्रेमा सार्यौँ र जनैलाई दाहिने देब्रे हामीले सारिराख्नु पर्दो रहेछ। यो हातमा पानी लिएर हामीले अञ्जली दिनु पर्यो। यहाँ हेर्नुहोस् र हामीले अहिले पानी अञ्जली दिँदैछौँ हामीले जनैलाई देब्रेतिर लगाएर। एकछिनमा फेरि हामीले जनैलाई दाहिनेतिर लगाएर फेरि गर्नुपर्छ कार्यक्रमहरू। र अगाडिको बुवा खसेदेखिको मैले भिडियोहरू बनाइनँ किनकि अब त्यो बनाउने अलिक मलाई मन लागेन र मैले बनाइनँ। गाइस हेर्नुहोस्, किनकि त्यो कोही खुसीको माहौल होइन। कसैको बिहे बटुलो हुँदाखेरि एउटा भिडियो बनाउन राम्रो लाग्छ र यो मरा कामहरूमा अलिक भिडियो बनाउन मलाई अलिक नराम्रो लागेर मैले त्यो भिडियो बनाइनँ। तर यो चाहिँ यसो 45 को मासे एउटा पर्नेले गर्दा सानो खालको एउटा भिडियो एउटा किन बनाउन भनेर मात्रै बनाएको मात्रै हो। नभए यो पनि मलाई मन त लागेको थिएन बनाउनलाई भिडियो। किनभने यो अब तपाईँको बिहेको कार्य हुँदा चाहिँ मनमा खुसी पनि लाग्छ र राम्रो लाग्छ र भिडियोहरू बनाउनलाई रमाइलो पनि हुन्छ।
नाचगानबाट लिएर सबै थोक हुन्छ, भिडियो बनाउन राम्रो पनि लाग्छ। अब यो मर काममा भिडियो बनाइ हिँड्नलाई त अलिक के हुन्छ भने मान्छेले पनि अब भन्छन् धेरै थोक कुराहरू, यसले काम पाएन रहेछ, जहाँ ताको भिडियोहरू बनाइन्छ। र ती सब कुराहरू पनि मान्छेको कुरा सुन्नुपर्छ, अनि अब ती सब कुरा राख्नु पनि पर्यो होइन। अनि जहाँ तहाँ भिडियो पनि बनाउन राम्रो पनि लाग्दैन। र यो चाहिँ मैले सोचेँ कि 45को मासे हो, एउटा बुवाको चिनोको लागि मैले एउटा भिडियो चाहिँ बनाएको हो। त्यो दिन मैले भिडियो बनाइनँ, बुवा खसिदिनको हो, खालि बुबा खसेको मैले फोटो मात्रै हालेँ। र अरू थोक भिडियो मैले 13 दिन हामी बसेको र कुरामा बसेर हामीले 13 दिन कसरी खायौँ, के खायौँ, ती सब मैले भिडियोहरू बनाइनँ, किनकि मलाई राम्रो लागेन ती सब बनाउनलाई, तर मैले बनाइनँ। र मैले यो 45को मासे चाहिँ एउटा भिडियो किन बनाएको भन्दाखेरि हजुरको सामुन यो भिडियो बनाएको भन्दाखेरि यो अब एउटा चिनो पनि रहन्छ, र बुवाको 45को मासे एउटा भिडियोमा हुन्छ चिनो भनेर मात्रै मैले बनाएको गाइस। अब तपाईँलाई यो भिडियो हेरेर कस्तो लाग्छ, राम्रो लागेमा तपाईँहरू प्लिज लाइक कमेन्ट सेयर गर्नु होला, र राम्रो लागेमा कमेन्ट गर्नु होला। र कस्तो के भयो मेरो भिडियो आजको मैले बनाएँ, र जानी नजानी भए पनि अब काहीँ गल्ती मिस्टेक भए पनि अब तपाईँहरूलाई मैले देखाएँ। र राम्रो लागेको पनि तपाईँहरू कमेन्ट गर्नु, नलागे पनि कमेन्ट गर्नुहोस्। आजको ब्लग यति थियो, टाटा। सिद्धार्थ नाम संवत्सरे रवि उत्तरायणी मासोत्तमासे ज्येष्ठ मासे ज्येष्ठ शुक्ल पक्षे परिगुणायां तिथौ सप्तम्यां तिथौ अद्य काश्यप गोत्रोत्पन्न शाखान्तर्गत शुक्ल ध्यान काश्यप गोत्रोत्पन्न सबैले मम भन्नु। आत्मगृहे आत्मपितृ खगवर्ष गङ्गाराम खगवर्ष शर्माणाम त्रैपक्षिक मासिक श्राद्ध कर्माङ्गतेन सोपस्कर धरयुतमुपरि धार्यम् अधोमुखाभ्यं वास्तव्यं पाणिभ्यं अन्नपात्रमालभ्यं ओम पृथ्वीते पात्र देउरपिदानम अमृते अमृते झोमि स्वाहा छोडिदिनु। र दाहिने हात दुई हातले देखाइदिनु। दही दुध घिउ चिनी मेवा मिष्टाङ्ग सबै पितृलाई अपेको छ। हे पितृ ग्रहण गर्नु होला। यसो त्यतिखेर भने बाबाको काश्यप पदार्थमा विशेषतम ओम पितृ ओम गयाय नमः ओम गदाधराय नमः त्यो राखिदिनु। र ओम यसो यसो घरमा अलिकति गाखिर छ, 2 थोपा गाखिर